दार्जिलिङ हिल्स युनिभर्सिटी डिफल्टर युनिभर्सिटीको सूचीमा परेको छ। उल्लेखनीय छ, युजिसी अर्थात युनिभर्सिटी ग्रान्ट कमिसनले देशका 157 विश्वविद्यालयलाई डिफल्टर घोषणा गरेको छ। युजिसीले यसको सूची पनि जारी गरेको छ, जसमा 108 सरकारी विश्वविद्यालय, 47 निजी विश्वविद्यालय र 2 डिम्ड अर्थात मान्यता प्राप्त विश्वविद्यालय सामेल छन्, जसमा पश्चिम बङ्गालका 14 सरकारी विश्वविद्यालय परेका छन्, जसमध्ये दार्जिलिङ हिल्स युनिभर्सिटी पनि सामेल छ। युजिसीका अनुसार यी सबै विश्वविद्यालयले अम्बर्स पर्सन अर्थात् लोकपाल नियुक्त नगरेकाले डिफल्टर विश्वविद्यालयको श्रेणीमा सामेल गरिएको हो। यी विश्वविद्यालयहरूमा लोकपालको नियुक्ति युजिसीको निर्देश अनुसार भएको छैन, जसका कारण यी विश्वविद्यालयहरूलाई डिफल्टर घोषित गरिएको छ। वास्तवमा युजिसीको निर्देशन अनुसार सबै विश्वविद्यालयहरूमा लोकपाल नियुक्ति गर्न आवश्यक छ। डिफल्टर सूचीमा परेका विश्वविद्यालयले यो मापदण्ड पालन गरेका छैनन्। लोकपालले विश्वविद्यालयहरूमा विद्यार्थीहरूको समस्या सुनेर त्यसको समाधान गर्छ। युजिसीका अनुसार प्रत्येक विश्वविद्यालयले विद्यार्थीको गुनासो सम्बोधन गर्न एकजना लोकपाल नियुक्त गर्न आवश्यक छ। लोकपालको पदमा सेवानिवृत्त उपकुलपति, 10 अनुभव भएका सेवानिवृत्त प्राध्यापक वा पूर्व जिल्ला न्यायाधीशलाई मात्र नियुक्त गरिन्छ। उल्लेखनीय छ, शिक्षा प्रणालीलाई लिएर अहिले देशमा ठुलै हङ्गामा मचिएको छ। पहिले एनइइटी पेपर लिकको मुद्दा र त्यसपछि युजिसी एनइटी परीक्षा रद्द भएपछि विद्यार्थीहरूमा आक्रोशको वातावरण छ। अहिले युजिसीले शिक्षा प्रणालीमा काम गर्दै देशका 157 विश्वविद्यालयलाई डिफल्ट घोषणा गरेको बताइएको छ। गर्मीले बेहाल को हुँदैन, केवल ऊ बाहेक जसमाथि हुँदैछ करोडौंको वर्षा। जाँच्नु होस् आफ्नो भाग्य, पंजाब स्टेट डियर समर स्पेशल बम्पर 2024। पहिलो पुरस्कार 2.5 करोड़ ग्यारंटी, टिकट 500 रुपया, ड्रॉ 29 जून। पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। द्वारिका प्राइम, सिलगढीमा फ्ल्याट लिने सही समय र सुनौलो अवसर यही हो। आफूलाई मन पर्ने इन्टेरियर्स र कलर छान्नुहोस्। यहाँ छन् 2 अनि 3 BHK फ्ल्याटहरू, सुनौलो अवसर नगुमाउनुहोस्। ठेगाना द्वारिका प्राइम, वेगा सर्कल नजिकै। सम्पर्क गर्नुहोस् 9733399970।